दिस लेक्चर। आज हामी नयाँ टपिक स्टार्ट गर्दैछौँ। यो केमिकल थर्मोडाइनामिक्स हो। यसमा चाहिँ केमिकल इनर्जेटिक पनि भनिरहेको हुन्छ। यसमा हामी केमिकल रियाक्सन र फिजिकल प्रोसेसहरूमा हुने इनर्जी चेन्ज, बेसिकली हिट चेन्जको कुरालाई अलि डिटेलली डिस्कस गर्छौँ। जस्तो कि मैले सुरु यसरी गरेँ, थर्मोडाइनामिक्सको मिनिङबाट गएँ म। थर्मो भन्छौँ नि हामी, थर्मो भनेको हिट, ठिक छ। त्यस्तै डाइनामिक्स भन्यो भने मुभमेन्ट भयो, मुभमेन्ट। सो थर्मोडाइनामिक्सको मिनिङ भयो हिट मुभमेन्ट। अगाडि केमिकल पनि जोडिएको छ, हिट मुभमेन्ट इन फिजिकल एन्ड केमिकल प्रोसेस, राइट। अब यो स्टार्ट गर्दाखेरि केही बेसिक कुराहरू हामी पहिला हेर्नुपर्ने छ। हामी सबैलाई थाहा छ, यो लेभलमा हामीलाई यो कुरा पक्का पनि थाहा नै छ, एक्जोथर्मिक प्रोसेस र इन्डोथर्मिक प्रोसेस भन्छ। एक्जोथर्मिक प्रोसेस भनेको रिलिज अफ इनर्जी हो। कुनै पनि प्रोसेसमा इनर्जी रिलिज भयो भने एक्जोथर्मिक हुने भयो। त्यस्तै गरेर इन्डोथर्मिक भन्यो भने यो भनेको चाहिँ हुन्छ एब्जर्प्सन अफ इनर्जी, रिलिज अफ इनर्जी र एब्जर्प्सन अफ इनर्जी, ठिक छ। अब हाम्रो यहाँ कन्सर्न के हो भने कुनै पनि फिजिकल र केमिकल प्रोसेसमा हिट के को लागि एब्जर्ब हुन्छ र के को लागि रिलिज हुन्छ हेरौँ। र सिम्पल एक्जाम्पलबाट सुरु गरेँ मैले। आइस छ नि, आइस वाटरमा जाने प्रोसेस इन्डोथर्मिक हो। यसले हिट एब्जर्ब गर्छ, हामीलाई थाहा छ। तर हिट एब्जर्ब के को लागि गर्यो, कुन पर्पजको लागि गर्यो, त्यो हेर्नुपर्ने छ। त्यस्तै अर्को कुरा हामीले सोच्न सक्छौँ यसको रिभर्स वेमा। धेरैले यसको एन्सर स्टेट चेन्ज गर्दा हिट एब्जर्ब भयो भन्न सक्छ कि, त्यस्तो होइन नि त। फेरि वाटर आइसमा जाँदा, यो वाटर छ नि, वाटर आइसमा जाँदा फेरि हिट के हुन्छ, रिलिज हुन्छ। जस्तै एउटा सामान्य कुरा सोचौँ, हामीले वाटरलाई फ्रिजभित्र राख्यो भने वाटर चिसो हुँदाखेरि फ्रिज तातो भइरहेको हुन्छ कि, भनेको त्यहाँ हिट रिलिज भइरहेको हुन्छ। त्यस कारणले एब्जर्प्सन र रिलिजको कुरा चाहिँ हामी केमिस्ट्रीको स्टुडेन्टको केमिस्ट्रीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बोन्डसँग जोड्छौँ हामीले। बोन्ड ब्रेक है, बोन्ड ब्रेक र बोन्ड फर्मेसनसँग जोड्न सक्छौँ हामीले। बोन्ड फर्मेसनसँग जोड्न सक्छौँ, ओके। मैले एउटा सामान्य इक्जाम्पल लिएँ। मैले यो डट पेन छ नि, यसलाई बोन्ड माने, बोन्ड जस्तै त हो नि। यो यसलाई ब्रेक गर्नु पऱ्यो भने आफै त ब्रेक हुन्न, वी हेभ टु सप्लाई इनर्जी, होइन वी आर सप्लाइङ इनर्जी। सो प्रोसेस इज इन्डोथर्मिक। त्यस कारणले कुनै पनि ठाउँमा बोन्ड ब्रेक गर्नु छ भने इनर्जी एब्जर्ब हुन्छ। त्यस कारणले बोन्ड ब्रेक, एब्जर्प्सन अफ इनर्जी, बोन्ड फर्मेसन छ भने इट इज रिलिज अफ इनर्जी। यो पोइन्टलाई हामीले ध्यान दिनु पर्यो, ठिक छ। यो हाम्रो टपिकमा जहाँ पनि आइरहेको हुन्छ। आइस वाटरमा जाँदा बोन्ड के भयो, ब्रेक भयो। अब जस्तै म एउटा यहाँ हेरौँ, एउटा प्रोसेस सोधेँ, क्रिस्टलाइजेसन अफ सल्ट फ्रम सोल्युसनबाट सल्ट क्रिस्टलाइज हुनुपर्छ भने सोल्युसनमा आयोन्स प्रेजेन्ट छ, दे मस्ट कम्बाइन टु फर्म सल्ट। ड्युरिङ दिस प्रोसेस देयर इज फर्मेसन अफ बोन्ड। त्यस कारणले क्रिस्टलाइजेसन अफ सल्ट इज एक्जोथर्मिक। त्यस्तै वाटर छ नि, वाटर आयोनाइज भएर H+ र OH- बन्यो। यो प्रोसेसमा वाटरको बोन्ड ब्रेक भयो, त्यस कारणले प्रोसेस भयो इन्डोथर्मिक। त्यस्तै अर्को हेरौँ है, एड्जर्प्सन अफ ग्यास इन मेटल सर्फेस भनेको मेटलमा ग्यास गएर टाँसिरहेछ नि, भनेपछि द्याट इज फर्मेसन अफ बोन्ड। सो प्रोसेस एक्जोथर्मिक भयो, ठिक छ। त्यस्तै अर्को हेरौँ है, डिजोल्युसन अफ salt
इन वाटर सल्ट वाटरमा डिजल भइरहेछ अब यहाँनिर चाहिँ सल्ट वाटरमा डिजल भन्दाखेरि झट्ट हामीलाई हेर्दा बोन्ड ब्रेक भएको जस्तो लाग्छ तर सल्ट वाटरमा डिजल हुँदा बोन्ड ब्रेक पनि भएको हुन्छ प्लस त्यहाँनिर बोन्ड फर्मेसन पनि भएको हुन्छ त्यो म पछि इन्थाल्पी अफ सोल्युसन भन्नेमा डिस्कस गरौँला तर यति भने अहिले मैले सल्ट वाटरमा डिजल्भ गर्दा बोन्ड फर्म पनि भएको छ ब्रेक पनि भएको छ भनेपछि यो चाहिँ सल्टहरू हेरेर हुन्छ एक्जो अथवा इन्डो ठिक छ अब यस्तै गरेर केमिकल रियाक्सनमा हेरौँ न हामी अब केमिकल रियाक्सनमा हेरौँ फर केमिकल रियाक्सन कन्सिडर गरौँ है त केमिकल रियाक्सनको लागि मैले एउटा लिएँ सिम्पल रियाक्सन H2 प्लस O2 गिभ्स आउट H2O छ विचार गरौँ यो प्रोसेसमा बोन्ड फर्मेसन भयो होला कि ब्रेक भयो होला त्यो प्रोसेसमा यो प्रोसेसमा रियाक्टेन्ट साइडमा बोन्ड ब्रेक भयो ठिक छ प्रोडक्ट साइडमा बोन्ड फर्म भयो दुवै भइरहेछ नि त भनेपछि ओभरअलमा जे पनि हुनसक्छ कुन धेरै छ भन्ने हुन्छ जस्तै यो रियाक्सन मलाई थाहा छ बोन्ड फर्मेसनमा धेरै इनर्जी रिलिज हुन्छ यो केसमा चाहिँ यो रियाक्सनमा चाहिँ बोन्ड ब्रेकमा जति एब्जर्ब हुन्छ त्योभन्दा फर्मेसनमा बढी हुन्छ त्यस कारणले हामी भन्न सक्छौँ यो एक्जोथर्मिक हो ठिक छ यो हामीले काइनेटिक्स भन्ने टपिकमा पनि आउँछ कि इनर्जी प्रोफाइल डायग्रामहरू रियाक्सनको बनाउँदाखेरि यस्तो बनाएर आउँछ कि यतापट्टि इनर्जी छ इनर्जी इन्थाल्पी जे भन्ने पनि हुन्छ यता पाथ अफ रियाक्सन छ सुरुमा बोन्ड के हुन्छ ब्रेक हुन्छ यो रियाक्टेन्ट भयो बोन्ड ब्रेक हुनलाई इनर्जी एब्जर्ब हुन्छ नि भनेपछि यो बिस्तारै माथि जान्छ यसरी माथि जान्छ ब्रेक यो माथि जानु भनेको ब्रेक है माथि जानेको ब्रेक एब्जर्प्सन एनर्जी एउटा स्टेजमा पुगेपछि बोन्ड ब्रेक र फर्मेसन इक्वल हुन्छ त्यसमा इनर्जी रिलिज हुन्छ यसरी यहाँ एब्जर्प्सन भन्दा रिलिज धेरै भयो त्यस कारणले यो डायग्राम भयो एक्जोथर्मिक त्यस कारण यो टपिक्समा वा अरूमा पनि याद गर्नुपर्ने कुरा के हो भने जहाँ बोन्ड ब्रेक भइरहेछ त्यो सधैँ एक्जोथर्मिक हुन्छ बोन्ड फर्मेसन इन्डोथर्मिक हुन्छ अब चाहिँ हामी थर्मोडाइनामिक्स टपिकमा इन्भल्भ हुने डिफ्रेन्ट टर्म्सहरूको बारेमा पढ्छौँ है डिफ्रेन्ट टर्म्स इन्भल्भ अर युज्ड इन थर्मोडाइनामिक्समा युज हुने डिफ्रेन्ट टर्म्सहरूको बारेमा हामीले हेर्नु छ फर्स्टमा सिस्टम एन्ड सराउन्डिङ अब हामीले डिस्कसन गर्दा अथवा के गर्दा कुनै पनि कुराको प्रोपर्टी नापिरहेको हुन्छ भने जस्तो सामान्य इक्जाम्पल हेरौँ मैले बिकर लिइरहेको छु बिकरमा वाटर छ बिकरमा के छ वाटर छ यो वाटरको मैले थर्मोमिटर राखेर टेम्परेचर रेकर्ड गरेँ भनेपछि मैले अहिले स्टडी कसो गरिरहेको छु त वाटरको गरिरहेको छु वाटरको कसरी बाई पुटिङ थर्मोमिटर बाई पुटिङ थर्मोमिटर हो अब थर्मोमिटर राखिरहेको छ भनेपछि मैले स्टडी कसो गरिरहेको छु यो वाटरको बिकरमा भएको वाटरको स्टडी गरिरहेको छु नि त्यस कारणले यति वाटर चाहिँ सिस्टम भयो वाटर जति के भयो सिस्टम भयो वाटर बाहेक अरू सबै के हुन्छ त सराउन्डिङ हुन्छ त्यस कारणले सिस्टम भनेको चाहिँ के रहेछ भनेदेखि सिस्टम भनेको पार्ट अन्डर स्टडी इज सिस्टम ठिक छ सिस्टम बाहेक अरू सबै सराउन्डिङ हो यो बिकर छ नि बिकरमा भएको वाटर बाहेक अरू सबै सराउन्डिङ हो त्यस कारणले यस्तो भन्ने गरिन्छ सिस्टम प्लस सराउन्डिङ इज इक्वल्स टु युनिभर्स सिम्पल भाषामा भन्दा युनिभर्स चाहिँ संसार हो संसारमा दुईटा कुरा छ बुझिराखौँ एउटा आफू भने सिस्टम हो अरू भनेको सराउन्डिङ हो आफू र अरू मिलेर संसार बनेको छ
सो सिस्टम र सराउन्डिङलाई छुट्याउने काम बाउन्ड्रीले गर्छ। त्यो मैले लेखिनँ, बुझिराखौँ। सिस्टम र सराउन्डिङलाई सेपरेट गर्ने काम गर्छ बाउन्ड्रीले। अब हामी डिस्कस गरौँ टाइप्स अफ सिस्टम। टाइप्स अफ सिस्टम। सिस्टम 3 प्रकारका छन् है। नम्बर ए मा छ ओपन सिस्टम, नम्बर बी मा छ क्लोज्ड सिस्टम र नम्बर सी मा छ आइसोलेटेड सिस्टम। ओपन, क्लोज्ड र आइसोलेटेड सिस्टम। अब यहाँनिर हेरौँ, मैले यो वाटर राखिरहेको छु, यो हट वाटर छ, ठिक छ। अब आफै विचार गरौँ, यो हट वाटरले बाहिर सराउन्डिङमा पार्टिकल लस गर्छ होला कि इनर्जी लस गर्छ होला कि दुवै लस गर्छ? हट वाटर छ, माथि ओपन छ भनेपछि हिट लस गर्छ नि पक्का पनि, पार्टिकल पनि लस गर्छ, दुवै लस गरेको हुनाले यो हो ओपन सिस्टम। सो यहाँ लेख्न सकिन्छ एक्सचेन्ज अफ बोथ इनर्जी एन्ड पार्टिकल। ठिक छ। एक्जाम्पल मैले भनिहालेँ, हट वाटर इन ओपन बिकर, हट वाटर इन ओपन बिकर है। क्लोज सिस्टम, यो माथिबाट कभर लगाइदिउँ न। अब माथिबाट कभर लगाउँदा के गयो, बाहिर के गयो? हिट त लस हुन्छ, पार्टिकल लस हुँदैन भनेपछि ओन्ली एक्सचेन्ज अफ इनर्जी। ठिक छ। एक्जाम्पल के भयो? बिकर कन्टेनिङ हट वाटर विथ लिड भयो। यसलाई मैले यो वाटरलाई थर्मस फ्लास्कमा हाल्यो भने के हुन्छ? थर्मस फ्लास्कमा हाल्यो भने केही पनि एक्सचेन्ज हुँदैन। सो नो एक्सचेन्ज अफ इनर्जी एन्ड पार्टिकल। नो एक्सचेन्ज अफ इनर्जी एन्ड पार्टिकल। एक्जाम्पल hot water in thermos flask. Hot water in thermos flask. Your type of system. Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.